नेपाल आयल निगमले दुई महिनाको अवधिमा तेस्रो पटक इन्धनको मूल्य समायोजन गरिसकेको छ। पछिल्लो यसअघि फागुन 4 गते पेट्रोल, डिजेल र मट्टीतेलमा प्रति लिटर 2-2 रुपियाँ मूल्य बढाएको निगमले फागुन 18 गते पुनः हवाई इन्धन बाहेकका पेट्रोलियम पदार्थको मूल्य प्रति लिटर 2-2 रुपियाँ बढाएको छ। तर अहिले पनि अर्धमासिक रूपमा करिब 1,32 करोड घाटा नै रहने निगमको भनाइ छ। अन्तर्राष्ट्रिय बजार कच्चा तेलको मूल्यमा भएको वृद्धिका कारण भारतीय आयल कर्पोरेशनबाट बढेर मूल्य प्राप्त भएकाले मूल्य समायोजन गरिएको निगमले बताउँछ। निगमको तर्क छ, भारतीय आयल कर्पोरेशनले भारतमा बिक्री गरिरहेको इन्धन भन्दा नेपाली बजारमा सस्तोमा कारोबार हुँदा भारततर्फ तस्करी बढ्ने भएपछि मूल्य समायोजन गर्नु परेको हो। आयल निगम करिब 36 अर्ब रुपियाँसम्म घाटामा गएको अवस्था पनि थियो, त्यहाँबाट उक्सिएर यहाँसम्म आयो होइन, यो अवस्थामा आयो। अहिले पछिल्लो केही समयदेखि हामीले 71-72 सालदेखि यो स्वचालित मूल्य कार्यान्वयन कार्यविधि भन्ने छ एउटा हाम्रो, जसको मातहतमा बसेर हामी पेट्रोलियम पदार्थको मूल्य समायोजन गर्छौँ। तर त्यो मूल्य समायोजन गर्दाखेरि जुन हिसाबले 2-5% चाहिँ हामीले बढाउन सक्ने जुन प्रावधान छ, त्यो अनुसार हामीले चाहिँ पछिल्लो समय बढाउन सकिरहेका छैनौँ। हामीले सिधै आयल निगमले चाहिँ त्यसरी 5% बढाउँदाखेरि भोलि चाहिँ त्यसको भार जनतामा पर्छ भनेर हामीले 2%को ब्यान्डलाई मात्रै समातेर जुन हिसाबले मूल्य समायोजन गरिरहेका छौँ। निगमले स्वचालित मूल्य समायोजनको नाममा 3 सातामै प्रति लिटर 4 रुपियाँ मूल्य बढाएपछि आर्थिक मामिलाका विज्ञहरूले यसको नकारात्मक असर मुलुकको आर्थिक क्रियाकलापमा पर्ने चेतावनी दिइरहेका छन्। पहिले निगमको प्रशस्तै नाफामा रहेको कारण अहिले केही मात्रामा कम वृद्धि भएको नेपाल आयल निगमका प्रवक्ता इन्जिनियर विनित मणि उपाध्याय बताउनुहुन्छ। मूल्य वृद्धिपछि काठमाडौँमा पेट्रोलको मूल्य प्रति लिटर 116 रुपियाँ कायम छ। अहिले निगमको संचित कोषमा रकम जम्मा गरिरहेको निगमले चरण चरणको समायोजन पछि पनि पेट्रोलमा प्रति लिटर 8.42 रुपियाँ र डिजेलमा प्रति लिटर 6.56 रुपियाँ घाटा रहेको नेपाल आयल निगमका प्रवक्ता विनित मणि उपाध्याय बताउनुहुन्छ। संस्था चाहिँ सम्पूर्ण नेपालीको संस्था हो आयल निगम भनेको, होइन, यो नेपाल सरकारको पूर्ण स्वामित्व प्राप्त संस्था हो र यसको वस्तुस्थिति हामीले सबलाई जानकारी निरन्तर गराइरहन्छौँ। र अहिलेको अवस्थामा चाहिँ हामी यो 15 दिनमा 1,32 करोड रुपियाँ घाटामा छौँ। 15 दिनमा 1,32 करोड रुपियाँ चाहिँ हामी घाटामा छौँ। जबकि एक महिना अघि आयल निगमले पेट्रोलियम पाइपलाइन र मुद्दती निक्षेपमा लगानी गरी कमाएको ब्याजका कारण भन्दै खुद मुनाफा 12,86 करोड पुगेको जनाएको थियो। निगमले थरी थरीको कर थोपरेर गएको वर्ष उपभोक्ताबाटै असुलेको 66,88 करोड राजस्व दाखिला गरेको थियो। तर अहिले मूल्य समायोजन गर्दा निगम व्यवस्थापनले हरेक 15 दिनमा 73 करोड रुपियाँ घाटा हुने दावी गरेर उपभोक्ताको थाप्लोमा महँगीको मार थपिरहेको छ। तर आयल निगम भने 125 रुपियाँ बढाउनु पर्नेमा जनतालाई भार पर्छ भनेर नै 116 मात्र मूल्य कायम रहेको दावी गर्दछ। तर सर्वसाधारणको भनाइ भने फरक छ। तर अब हामीले जहाँबाट ल्याउनु पर्ने त्यही ठाउँमा विदेशमै भाउ बढेपछि त त्यो अनुसारले त बढाउनु पनि पर्छ। तर यदि आयल निगम नाफामा गइरहेको अनुसारले चाहिँ यसलाई अलिक ढिलो ढिलो बढाए पनि हुन्थ्यो। एकैचोटि यसरी पटक पटक यो तुरन्तै अहिले 3 पल्ट लगातार बढिसक्यो। यस्तो 3 पटक लगातार बढ्दाखेरि त हामीलाई त धेरै नै मार्ग पर्छ। हेर्दाखेरि 2 रुपियाँ मात्रै जस्तो लाग्छ, तर यसको असर त धेरैमा पर्न जान्छ, होइन, ढुवानी भाडाहरूमा पर्छ, हरेक चिजमा पर्छ। त्यस कारणले सरकारले चाहिँ नि यसरी छिटो चाहिँ बढाउनु नहुने हो, अलि टाइम लिएर अलि मान्छेले नबुझिने किसिमले अलि ढिलो ढिलो बढाइदिए भए हुन्थ्यो। मूल्य समायोजनको नाममा छिटो समयमा मूल्य बढ्दा आम सर्वसाधारणलाई भने मारमा पारेको छ। यसै पनि विभिन्न शीर्षकमा थोपरिएका राजस्वका कारण अन्तर्राष्ट्रिय बजारमा भन्दा महँगो मूल्यमा पेट्रोलियम पदार्थ किन्नुपर्ने नियति भोगिरहेको नेपाली उपभोक्ता अहिले दोहोरो मार खेपिरहेका छन्। क्यापिटल टेलिभिजनको लागि क्यामेरामा दिपेन्द्र थापा मगरको साथमा अचला लोहनी, काठमाडौँ।